नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले ट्वाक्क पिरो अमिलो चाउचाउ साँधेको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। घरैमै भएको सामग्रीबाट हामीले चाउचाउ साँधेर खान सकिन्छ। चाउचाउ मैले साध्नको लागि चाहिँ सबै सामग्रीहरू रेडी बनाएर राखेको छु। अब साध्न सुरु गरौँ है त। प्याज लेख्छु मसिनो काटेर एउटा, त्यसकारण मसिनो काटेर बन्दाकोपी लेख्छु थोरै, हरियो खोर्सानी लिएको छु मैले 3 वटा। पिरो थपघट गर्न सक्नुहुन्छ। हरियो मसिनो गरेर काटेको धनिया पत्ता, मसिनो गरेर काटेको गाजर आदि। हजुरहरुलाई के भेजिटेबल मन पर्छ राख्दा हुन्छ। अब चाहिँ मैले मिक्स दालमोट लिएको छु। मिक्स दालमोट चाहिँ मैले 3 चम्चा लिएको छु। यो मिक्स दालमोट हाल्दा पनि निकै टेस्ट दिन्छ, मिठो हुन्छ। अब मसिनो गरेर काटेको टमाटर हो यो एउटा। अघि मैले चाउचाउ चाहिँ पकेटबाट फुटाइवरी बटुकोमा राखेको छु मसिनो गरेर 1 प्याकेट हो। अब भुजा लेख्छु मैले सानो बटुकोले 1 बटुको। अब मसलाहरू लाग्न सुरु गरौँ। जिरा धनियाको धुलो आधी चम्चा, बिरे नुन आधी चम्चा सानो मसला चम्चाले, आलसको धुलो भुटेर पिसेको यो चाहिँ 1 चम्चा। अब तोरीको तेल राख्नुपर्छ 1 चम्चा। तोरीको तेल चाहिँ काँचै राख्नु होला, यसरी तोरीकै राख्नु होला। चाउचाउ साध्दा चाहिँ तोरीको तेल नै मिठो हुन्छ। अब कागती आदि मैले निचोरेर राखेको छु। हजुरहरुले अमिलो कति मन पर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अब मजाले मोल्नु पर्छ सबै मरमसला खोर्सानीहरु सबै लाग्ने गरेर। चट्ट पिरो अमिलो खान मन लागेको बेला चाहिँ घरमै भएको सामग्रीबाट यसरी बनाएर खान सकिन्छ। हजुरहरु पनि एकपल्ट बनाएर खानु होला र कमेन्टमा लेख्नु होला कस्तो भयो भनेर, मिठो भयो कि भएन। ट्वाक्क अमिलो पिरो मिठो हुन्छ यसरी बनाएको। चाउचाउको मसला हो यो चाहिँ, मैले राख्नु भुलेर पछि राख्दै छु। चाउचाउको मसलाले त झन् टेस्ट दिइहाल्छ, झन् मिठो हुन्छ। मजाले मिक्स गर्नुपर्छ। यो स्वादिलो बनाउने चाउचाउको मसला हो। यी हेर्नुस् त कस्तो खाउँ खाउँ लाग्ने जस्तो भइसकेको छ। अब म सबै सर्भ गरेर पनि हजुरहरुलाई देखाउँदै छु 3टा कचौरामा राखेर। अब हजुरहरुलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला। साथीभाइहरुसँग शेयर गर्न पनि नभुल्नु होला। हजुरहरुको दिन सुखमय बितोस्। धन्यवाद।